स्त्री सँग सिंगल मम सँग चाहिँ छोराछोरी हुन्छ बाउ त कहाँ हुन्छ हैन बाउ त ए बी सी डी जहाँ जहाँ बॉयफ्रेन्ड भयो त्यतै बाउ हुन्छ है 40% छ अमेरिकामा 40% तिमीहरू र तिमीहरूको भोलिको सन्तानहरूले त्यो कुराहरूमा प्रभावित हुन सक्छ हाम्रो विश्वासी क्रिश्चियन जगतमा सिंगल ममहरू हुँदैछ बॉयफ्रेन्डसँग बसेर गर्लफ्रेन्डसँग बस्ने हुँदैछ हामी इट्स भेरी हामी एकदम केयरफुल हुनुपर्छ कुराहरूमा यदि त्यस्तो हो भनेदेखि चाहिँ आज किन नानीहरू स्कुलमा गएर पठाउँछ बमहरू पठाउँछ अथवा किलिङ गर्छ अथवा मान्छे मार्छ किन यो समस्या आउँछ किनभने बाउआमाको छत्र छायामा नानी नहुर्केको कारणले गर्दाखेरि बाउआमाको माया नपाएको कारणले गर्दाखेरि आमाको त केही पाउँला तर बाउको त मतलबै हुँदैन बाउ त कहाँ हुन्छ त्यस्तो आमा त कति हुन्छ हुन्छ यहाँनिर अहिले उसको त्यस्तो गर्लफ्रेन्ड त कति हुन्छ हुन्छ अनि त्यसलाई इजी टेक गरेको कारणले फेरि चाहिँ त्यसले चाहिँ नानीहरूको जीवनमा जब ऊ कन्सिभ हुन्छ त्यसले असर पार्छ प्रभाव पार्छ त्यसले बच्चालाई असर पार्छ त्यो भएको हुनाले त्यो कुराहरू बढेर जान्छ देखेर जान्छ आज समस्याहरू भयो त्यसले गर्दा त्यो नानीहरूलाई चाहिँ के हुन्छ भने आमा बाउको छत्र छायो माया नपाएको नानीहरू चाहिँ वाइल्ड हुन्छ है एउटा बाँदरलाई के अरे प्र्याक्टिकली एउटा बाँदरमा एउटा टेस्ट गराएको थियो अरे अनि बाँदरलाई बच्चालाई चाहिँ आमाबाट टाढा राखेको थियो थुप्रो वर्ष उठ हुर्केर ठुलो हुँदो रहेछ भने आमाबाट टाढा राखेको थियो आमाको मायाबाट उसलाई छुट्टाएर राखेको थियो पछि गएर चाहिँ त्यो बाँदरको बच्चा चाहिँ वाइल्ड भएर गयो एकदम मान्छेलाई गएपछि झम्टिने टोक्ने समातेर टोक्ने च्यात्ने कहिले पनि उसले माया गरे त्यसपछि उसले बच्चा भयो त्यसपछि पछि बच्चा भयो बच्चा भएपछि उसको आफ्नो बच्चालाई उसले कहिले पनि माया गरेन अरे त्यो बाँदरले उसको आफ्नो बच्चालाई कहिले पनि माया गरेर किनभने उसले पनि आमाबाट माया नपाएको कारणले गर्दा चाहिँ उसले उता पनि माया नपाएको त्यसले गर्दाखेरि आज वाइल्ड बच्चाहरू स्कुलमा तिमीहरूले देख्छौ स्कुलमा तिमीको एकदम डरलाग्दो बच्चाहरू देख्छौ कहिले उसलाई कुलि कहिले केही एकदम एग्रेसिभ बच्चाहरू देख्छौ एकदम रिसा बच्चाहरू देख्छौ किनभने उसले माया नपाएको कारणले गर्दा चाहिँ उनीहरूको जीवनमा रिसा भएको त्यो चाहिँ त्यस्तो क्रम चाहिँ अगाडि बढ्दै जान्छ यदि हामीले त्यो कुराहरू बाटो खोल्यो भने त्यस्तो परिवारमा भयो त्यस्तो हाम्रो जीवनमा भयो र सिङ्गल मम भएर त्यो पछाडि चाहिँ भोलि गएर त्यस्तो हुँदैन भन्नु सक्दैन पापले तिमीहरूलाई परमेश्वरको राज्यबाट लान सक्छ आदम र हावालाई त त्यहाँबाट बगैँचाबाट निकाल्यो भने तिमीहरू हाम्रो जीवनमा पनि परमेश्वरले लान सक्छ जसले हामीलाई म्याक्सिमम चान्स हुन्छ पाप परमेश्वरको राज्यबाट परमेश्वरको ब्लेसिङबाट खोज्न अलग गर्न धेरै चान्स छ हामी धेरै जान सक्छौँ तर हामी परमेश्वरमा त्यो क्लिन गरेर जब पापको प्रस्ताव गरेर परमेश्वरको आज्ञाकारीमा ओबिडियन्स परमेश्वरको ओबिडियन्समा आज्ञाकारीमा हिँड्यौँ भनेदेखि चाहिँ हामी कम्प्लिट रीतिमा ब्लेसिङमा अगाडि बढ्छौँ अनि यति बेर त्यस्तोमा अगाडि बढ्न चाहन्छ भने त्यसलाई हामीले परमेश्वरप्रति प्रोन हुनु पर्यो परमेश्वरप्रति हाम्रो जीवनहरू खोलिनुपर्छ हाम्रो जीवनहरू खोलिनुपर्छ है र त्यसपछि यदि हामी त्यस्तोपट्टि गइरह्यो भनेदेखि चाहिँ है त हामीले पाप प्रस्ताव गरेर पनि तर त्यसलाई हामीले गरिरह्यो भनेदेखि चाहिँ त्यसले चाहिँ हामी त्यो क्षेत्रमा हामी बेन्ड हुन्छौँ अनि त्यो रिपिटेड गरिरह्यो भने चाहिँ त्यो सिन चाहिँ के हुन्छ इनिक्विटिस भएर जान्छ अनि एउटा ब्लड लाइनदेखि अर्को ब्लड लाइनमा जान्छ एउटा ब्लड लाइनदेखि अर्को ब्लड लाइनमा सर्दै जान्छ त्यो पछाडि बाउमा त्यो कुराहरू देखिन्छ अनि छोरामा त्यो कुराहरू देखिन्छ त्यो पछि छोराको छोरामा त्यो कुराहरू देखिन्छ अनि कतै न कतै त्यो कुराहरू देखिन्छ त्यो कुराहरू कतिवटा त्यो कुराहरू हाम्रो जीवनमा देखिन्छ तिमीहरूको जीवनमा देखिन्छ हस् यसै रिसुट्ने कसैले के भनेको छ रिसुट्ने त्यसै रिसुट्ने एकजना हाम्रो बाइबल स्कुलमा जहाँ जानुभएको त म त नाम भन्दिनँ तर जहाँ जानुभएको अनि पछाडि बाइबल स्कुल बसेको है टिचरलाई देखेर त्यही बेलुका फर्केर आउँदाखेरि बसेर भेट गर्नुभयो मेरो गाउँको दाई अनि उहाँले चाहिँ पाँचवटा डटपेन चाहिँ भाँचेको मैले डटपेन लिएर आउनुभएछ अनि मैले भने यत्रो आज त थियो धेरै लेखेँ क्या थुप्रो डटपेन भाँचेछ भने नोट्स चाहिँ धेरै साह्रो छ कि अब धेरै डटपेन भाँचेछ तर उसले भने कहाँको त्यो नोट देखेर भाँचेको रिस उठ्दैन भाँचेको त्यो टिचर त देख्दैन अरे त्यो मुखै देखेपछि रिस उठ्ने मलाई मुख देखेर रिस उठेपछि एउटा डटपेन कडाक्कै त्यो पछाडि रिस उठ्ने फेरि अर्को डटपेन कडाक्कै पाँचवटासम्म थियो पाँचवटा भाँच्यो अब दसवटा भाँच्यो ल पाँचवटा मात्रै दिएको थियो भनेर पाँचवटा चाहिँ ढुट्टै पारेर रिस उठेर अरे रिस उठेपछि झ्यामै हारिहाल्ने जोसुकै अगाडि आओस् हारिहाल्ने हामीसँग त्यो एक्सट्रिम रिसहरू छ त्यस अफ कर्स एक्सट्रिम रिस म त पछाडि बताउँछु त्यो है आज के गर्छ है र त्यसपछि हामीले त्यो ल परमिसन राखेको ल चाहिँ ब्रेक हुन्छ अरे है त्यो परमिसन राख्नुभएको जुन नियम कानुन छ त्यो चाहिँ कानुन चाहिँ ब्रेक भएर जान्छ र त्यस पछाडि हामी के हुन्छ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म बगेर जान्छ वाट इज अ कर्स त्यो त्यसको बारेमा मैले है त्यहाँनिर बताएँ कर्स चाहिँ एन अनक्लिन इनिक्विटी That increase in strength from one generation to another, to the next. है कर्स भनेको चाहिँ के हो भने अनक्लिन इनिक्विटी सफा मैला अधर्महरू
मैले तीनटा वचन देखाए अधर्मको कुराहरु है यसायाले पनि आफूलाई पाप र अधर्मको महसुस गरेको अनि के गर्यो अधर्मलाई सफा गर्नलाई के गर्यो अनि पास्टर बाले भन्दै हुन्थ्यो के लगायो कोइला लगायो आगो मुखमा लगाएपछि के भयो सफा भएर गयो आगोको भुप्रो लगाएपछि सफा भएर गयो फायर अथवा चाहिँ हामी हेर्छौँ है जब उसले होली स्पिरिट जब पवित्र आत्माको जब शक्तिले जब उसलाई भेट्दछ फायर भनेको होली स्पिरिट हो हामी प्रेरित दुई अध्यायमा हेऱ्यो भने फायर है टङ अफ फायर टाउकोमा आएर बस्छ हामी तिमीहरूको लागि प्रार्थना गर्छौँ अनि त्यो टङ अफ फायर तिमीहरूको जब टाउकोमा आउँदछ आगो भुप्रोहरू तिमीहरूको जीवनमा आउँदछ अनि त्यसले आगोले मात्र डराउनु